वेलकम बैक टू माय सेकंड व्लॉग है। अब दे मत बजार तीर निस्किन लग भाई कोल्ड स्टार्ट आम गाँव तरह बस हाई लेट्स स्टार्ट द व्लॉग है। पहले गाड़ी फर्क गाड़ी से घर में लिया राखदी जाना तना हाई घर अगड़ी नहीं मैं गाड़ी फर्क हाई ते पी जाऊला ये बड़ा जानी हो क्या आ मत ये आज गाड़ी दीदी उत झारे पांच दीदी छ बाटो चाहिँ अब बारी को बीच बीच बड़ा हाई अलग अप्ठारो अलग न अप्ठारो अब सर आपको काम में जाऊँ हाई गाँवपालिक काम सकूँ आज इस घर आऊँ इस अर काम करूँ ल हाम्रो दाइहरु एकदम रेडी भएर बसेछ आयो भने ब्लगमा आयो भने केटा हेलो हे ब्रो ब्रो मनीष के गयो हामी त निस्कि गयो हजुरहरूलाई माथि गएर भेटौँ ल अहिले चाहिँ मेरो यहाँ वडाको काम चाहिँ सक्यो भन्दा पनि सकेको छैन है पुरै अलिकति बाँकी छ मैं वडा कार्यालय गए फर्क हई जहाँ सानो काम थी तो बनेन अब फिर जान पर्ने हो जी दुख पाइ हई अब ते तो हो कहीं ये पुगे कहींगेन सरकारी काम ते पी अब घर बड़ गए काम सघाउनु पर्यो सकाए पी चाहिँ फर्किन पर्ला फिर बुआ को नागरिकता चाहिए अरे कि हजुर बुआ को लगे थे पैला तो मगे थे अलग थे मग्यो अब हे मगे पी लैजानु पाल पे लगाऊ ते पे अरु काम करूँ लर के भन्न सर ते हो बाइक मत राख रे घर जानु ते पीछे दाउती नाच्द साग्द लिएर फेरि फर्किन्छु मेरो चाहिँ वडाको काम सकेको छ है अनि चाहिँ यहाँ बुवाको दबाई लिन आछु बुवाको दबाई लिइसकेपछि घर फर्किन्छु बुवाको दबाई लिन्छ अनि त्यसपछि एक ठाउँ घुम्न जाने प्लान चाहिँ घुम्न आजको एउटा घुमेको क्लिप हुन्छ है अनि त्यसपछि चाहिँ हामी घर आउँछौँ घर आइसकेपछि चाहिँ सबै काम गर्नु छ है आजको डे टू चाहिँ टक्सारमै बित्ला जस्तो छ है अनि काम गरेर बित्ला जस्तो छ सो होप टु सी यु सुन है। हेलो गाइज हामी चाहिँ दिवान जान लाग्यो है बाटो यस्तै छ सुस्तो सुस्तो केयर गर्नुपर्छ पाहाडको बाटोमा लास्टै चिप्लो धुलो दुईजना चाहिँ अगाडि गइसकेका छन् है म चाहिँ सुस्तो सुस्तो चलाउँदैछु यो बाटो मेरो पहिलोचोटि हो सो सुस्तो सुस्तो चलाउनु पऱ्यो यताको भ्यू चाहिँ बहुत राम्रो है मजा आउँछ यो बाटोमा चलाउन
बासकर्गको बाटो मात्रै दिगन जाँदैछौ। हिँड न, मैले बाटो देखेको छुइनँ, हिँड के। भाइहरू छन्, हेलो हेलो, एउटै छ अरे, ल ल बाटो चाहिँ अब यहीँ एउटै हो अरे है। यहाँ चाहिँ रुपियाँ काम भरेछ अनि फर्किँदाखेरि यहाँ यसो हेर्नुहुन्छ बाटो चाहिँ त्यही हो, सुस्तो सुस्तो जाने। लुमी अप्ठ्यारो भयो भने भन्नु है। हामी चाहिँ अब दिगमबाट तल जानु लाग्यो। बाटोमा चाहिँ लास्टै धुलो रहेछ है, त्यही भएर चाहिँ सुस्तो सुस्तो चलाउनु पर्छ बाटोमा चाहिँ। यतातिर हो, यताभन्दा चाहिँ यता ठिक रहेछ है। धुलो त अब अगाडि बाइक छ, धुलो खाँदै जाने हो। साथीहरू अगाडि छन्, बाइकले चाहिँ एकछिन दुःख दियो है, उकालोमा तान्दो रहन्छ त्यो बाइकले। किन अब बाइक जति पुरानो हुँदै मेरोले नि च्याप्प छेउ हुन्छ कि यो बाटो चलाउँदाखेरि मजा आइरहेको छ चलाउँदै। बाटो चाहिँ यतातिर नि राम्रोसँग गएको हो। यो चाहिँ दिगामै, यो ठाउँ चाहिँ एरिया पुरै दिगामै, छत्रकोट दिगाम भन्छ है यसलाई चाहिँ। भाइ बहिनीहरूले स्कुल बिदा भयो पो, अहिले रमाइरहेछन्। पाहाडको बाटोमा त धुलो त अब कुरै नगरौँ है, त्यस्तै छ। अगाडि देख्न जानुहुन्छ गाडीले कति धुलो उडाउँदैछ है, त्यही भएर म धेरै पछाडि बसिरहेको। धुलो हावा त्यस्तै छ। यहाँ चाहिँ स्कुल छ है दिगामको, स्कुलमा खेल्ने ग्राउन्डदेखि लिएर सबै राम्रै छ। अब बाटो छैन यहाँबाट जाने, एकछिन ठुलो पनि झर्नु पर्ने भयो। म लग्छ है दाइ, बाटो अन्डर कन्स्ट्रक्सन रहेछ। आहाई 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 आहाई, लट्यो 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 लट्यो, हाई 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 हाई, लङ त लाग्यो, गाडी उठाउनु पर्ने भयो। हत्तरी माटोमा गाडियो नि त यहाँनिर, ए तेरी केही त भयो होइन, छैन छैन छैन। मैले बुझेँ, लोटियो है एकछिन बाटोमा। यहाँ त झन् जान्न, गुजर्न पर्दैन बाटो, कस जाँदै जान्न के।
गाइस हामीले बिहान छिर्न नपाउँदै लोट्यो है भिडियो छ भिडियो आउँछ अनि ठाउँ चाहिँ बहुत दामी है हजुरहरू आएर एकचोटि हेर्न सक्नुहुन्छ दामी छ ठाउँ चाहिँ बहुत मजा आयो कस्तो लागिरह दाइ मेरो हालत त्यस्तै भयो है धुलोले गाइस हामी चाहिँ दिगाम घुम्दैछौँ है बहुत दामी ठाउँ छ एकदम दामी ठाउँ छ यार एकदम दामी हो र तर दामी छ यो ठाउँ चाहिँ है यसो सर तलसम्म काम सकियो अब यसो तलसम्म घुम्न जाउँ भनेर तलसम्म आएको बाटो त धुलै धुलो है अगाडि गएर धुलो उडाएको छन् तिनीहरूले तर बाटो चाहिँ बहुत राम्रो रमाइलो है ठाउँ चाहिँ मजा आयो गाइज हामी त अहिले मनोबाग बजारको खोलामा छौँ है लास्टै तर गहिरो त गहिरो रहेछ यार गहिरो छ नि होइन पानीभित्रको एक सर्ट लियो पानीभित्रको सर्ट लियो है त मोटुले जाने छ सबै कुरा अर्को हामी खेल्न लागेको देखेर अर्कोलाई नि रहर लागेछ खेलेको है पौडी ल त अब चाहिँ
एभ्रीवन यहाँ चाहिँ मोलफाल्ने कार्यक्रम चलिरहेछ है अन के छ हो ठीक छ नि के छ भाइ ठीक छ नि सन भाइ चिन्यो हो मलाई ठीक छ पौडी खेल्न सिधै मोलमा आज साना साना बाबु नानीहरू चाहिँ हाई गर्दिनु हाई गर्दियो के हाई गर्दै गर्दै हाई गर्दै हाई गर्दियो युट्युबमा आउँछ नि त युट्युबमा हेरिन्छ हेरिन्छ यहाँ चाहिँ मोलफाल्ने कार्यक्रम चलिरहेछ आमाकोमा हो आमाले बसेर हेर्नु के गरेछ यसले भन्दै वहाँ बसेर अहिले छोराले के गर्यो भन्दै बस्नु अनि भैँसीहरू दाइको त बहुत बढिया तरिकाले काम चलिरह अघि नै पौडी खेल्दाखेरि याद आएन मोल खान भन्ने कहाँ ठाडी खोलामा यही कोदालो लिएर जानु पर्छ तिमी गर खन्ने अनि ठिक छ ठिक छ हेलो गाइस आज म बुटल फर्किँदैछु सो अब गुल्मीको ब्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ है प्लिज सेयर विथ मी है कमेन्ट सेक्सनमा गएर भनिदिनु होला गुल्मीको ब्लग कस्तो लाग्छ यदिहरूलाई मन पऱ्यो अझै यस्तै यस्तै ब्लग खोज्नु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला है अझै नयाँ नयाँ कन्टेन्टहरू आउँदै जान्छ अरू त के भन्नु छ र प्लिज सपोर्ट मी डु सपोर्ट मी है डु सपोर्ट गुल्मी ब्लग एन्ड सी यु सुन है म बुटोल जान लाग बुटोल गएर भेटौँला रुगा लागिरहेको छ है तर पनि बिहान बिहानै हिँडेको है बुटोल छिटो पुग्न पाइस् भनेर डाटा कपी गर्नु छ एडिट गर्नु छ सो होप टु सी यु सुन एट बुटोल है अब चाहिँ सिधै हामी बुटोल गएर भेटौँला है अबको डाइरेक्ट भ्लग भनेको चाहिँ हाम्रो बुटोलको हुनेछ सो सी यु सुन है त गाइस इन्जोय द राइड सपोर्ट मी मा युट्युब फ्यामिली हामी चाहिँ अहिले बुटोल फिरिसकेको है बाटो चाहिँ लास्टै ढुलो थियो है अब हजुरहरूलाई थाहै भएको कुरा हो यस्तो भन्छ हाम्रो चाहिँ हामी चाहिँ अहिले बुटोल फिरिसकेको सो फेरि हजुरहरूलाई मेरो भ्लग मनपर्छ भने है लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है अझै यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू दिइरहनेछु म है Hope to be a huge family soon, right? Enjoy the vlog, right? Enjoy the ride. See you in next vlog.